2084 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्ने सभापति रवि लामिछानेको जिकिर। सामाजिक सञ्जालमा सभ्य र शिष्ट भइदिनुहोस् भन्दै आफ्ना समर्थकलाई रवि लामिछानेको अनुरोध। चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको चेतावनी। तीनै तहको सरकार चलाउने, 84 को चुनाव हारिन्छ भनेर डराउने भन्दै गगन थापाको प्रश्न। सरकारको सुरुवातकै निर्णयको प्रभावले अर्थतन्त्रमा सुधार हुँदै गएको प्रधानमन्त्री प्रचण्डको दाबी। विद्युतको व्यापार सुनिश्चित गर्न सके नेपालमा खरबौंको वैदेशिक लगानी आउने धारणा। चुनावमा अन्तर्घात गरेको भन्दै जनता समाजवादी पार्टीका 5 केन्द्रीय सदस्य पार्टीबाट निष्कासित। आगामी निर्वाचनमा एमाले एक्लैले 150 सीट जित्ने एमालेका सचिव योगेश भट्टराईको भनाई। जाँचबुझ आयोगमा मिटर ब्याजका 22,000 उजुरी परे, मधेसका मात्रै 18,000। स्थानीय तहले आज बजेट प्रस्तुत गर्दै नेपाली कांग्रेसका नेता विकास लामाको निधन। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का चढेको जीप दुर्घटना, 9 जना घाइते। भैरहवामा मिटरबाजीको घरमा नेत्र विक्रम चन्द विप्लव समूहको घेराउ। देशभरको मौसम बदली, मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा, जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सङ्खुवा सभाको बाढीमा बेपत्ताहरूको खोजी गर्न कुकुर परिचालन। भोजपुरमा बाढीले खानेपानी आयोजना बगाउँदा 3 करोड रुपैयाँको क्षति। अबदेखि वीर अस्पतालका 700 शैय्या निशुल्क हुने। डिजिटल नेपाल कन्क्लेभ 2023 सकियो। नेपाल डेटाको प्रयोग र सुरक्षामा निकै कमजोर रहेको निष्कर्ष। बसाइसराई रोक्न स्याङ्जाको गल्याङका युवाले सुरु गरे गाउँमा नै सामूहिक गाई पालन। कैलालीको कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीको आक्रमण। ग्रामीण भेगका दलित र अशिक्षितलाई क्रिस्चियन बनाउने एजेन्टहरू सक्रिय रहेको खुलासा। कास्कीको रूपा गाउँपालिकामा घर घरमा मौरी पालन, 500 रोपनीमा सिप्लिगान लगाइने। कालीगण्डकी नदी किनारमा पैदल मार्ग बनाउन 1 करोड 20 लाख रुपैयाँ बजेट। बागलुङमा नक्कली परीक्षार्थी बनेर लाइसेन्सको परीक्षा दिने प्रहरी जवान पक्राउ। पुलको बाटो घुमाउरो भन्दै छोटो बाटो जान खोज्दा बगेर दैलेखमा 1 किशोरीको ज्यान गयो। अध्यक्षमा राजकुमार अग्रवाल सहित नेपाल उद्योग परिसंघको नयाँ कार्य समिति चयन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध लड्न प्रयोग गरेको निजी सैन्य समूहले नियन्त्रणमा लियो रुसका 2 वटा शहर। पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि सिचुवानलाई। 8 वटा ड्रागन बोट पोखरा महानगरपालिकालाई हस्तान्तरण। नेदरल्यान्ड्ससँग हारेपछि विश्वकप छनौटबाट बाहिरियो नेपाल। दोस्रो जितपछि कुवेत साफ च्याम्पियनशिपको सेमिफाइनल नजिक। भारत विरुद्ध खेल्ने नेपाली टिममा 3 जना खेलाडी परिवर्तन। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पेट खराब हुने 7 वटा कारणको विषयमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 10 गते आइतबार इस्वीसम्म सन् 2023 जुन 25 तारिक। आज असार शुक्ल सप्तमी। आज रवि सप्तमी व्रत, सूर्य पूजा, भूमि पूजा पनि रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 2084 को निर्वाचनमा रासोपा पहिलो पार्टी बन्ने रवि लामिछानेले दाबी गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने दाबी गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टीको काठमाडौँ धादिङ सम्पर्क भेलामा बोल्दै उहाँले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने असल मानिसका लागि पद त्याग गर्ने हृदय र सोच लिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। जान्नेलाई छान्ने काम गरियो भने राम्रा मानिसहरू पदमा आउने र त्यसले पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गर्ने उहाँले तर्क गर्नुभयो। सभापति लामिछानेले आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने जिकिर समेत गर्नुभयो। लडे आफ्नै घोडामा अल्झेर लड्ने हो भन्दै उहाँले त्यस्तो हुन नदिने गरी अगाडि बढ्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। सभापति लामिछानेले नयाँ पार्टी र व्यक्तिहरू बीच फाटो ल्याउन ठूला दलहरूले सङ्गठित प्रयास गरिरहे पनि त्यसलाई सफल हुन नदिने बताउनुभयो। दर्शक महानुभाव, 2084 को निर्वाचनमा रासोपा पहिलो पार्टी बन्छ भन्ने सभापति रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? के साँच्चै 2084 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ला अथवा जनताले त्यसरी रुचाउलान् अथवा पुरानै पार्टीहरूलाई पनि फेरि मत देलान् जनताहरूले? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत असहिष्णु व्यवहार प्रदर्शन नगर्न पार्टीका कार्यकर्ता र समर्थकहरूलाई सचेत गराउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जालमा जथाभावी टिप्पणी गर्दा नेताहरूलाई पनि अप्ठ्यारो पर्ने बताउनुभयो। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गालीगलौज गर्छन् भनेर आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन उहाँले भन्नुभएको छ। पार्टीका नेताहरूलाई आएको गाली र आलोचनामाथि टिप्पणी गर्दा पनि सभ्य ढङ्गले गर्न लामिछानेले आग्रह गर्नुभयो। नेताहरू इमानमा रहेका दिनसम्म मात्र कार्यकर्ताले बचाउने भन्दै उहाँले नेताहरूले इमान छाडेका दिन कार्यकर्ताले बचाउनतिर लाग्न नहुने बताउनु भएको छ। म यो पनि तपाईहरुलाई भन्न चाहन्छु, इमानमा रहन्जेल बाँच्नुपर्छ, मात्रै यति हो कि सभ्य र शिष्ट ढङ्गले बचाइदिनु भयो भने अहु राष्ट्रपाका समर्थकहरू त कति शिष्ट भए भन्छ। पहिला त कस्तो थिए, अहिले त कति राम्रा भएछन्। आलोचना त गर्छन्, सुन्छन्, तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्नेछ, रवि लामिछानेको भनाइ छ। दर्शक महानुभाव, हामीले पनि यहाँहरूलाई पटक पटक अनुरोध गरेका छौँ। खास गरी यो वाक स्वतन्त्रता भन्ने छ, खास गरी सामाजिक सञ्जालहरूमा आफ्ना कुराहरू प्रष्टसँग राख्न मिल्छ, पाइन्छ, तर सभ्य भाषामा शिष्ट भएर कम्तीमा भन्ने कुरा तपाईँलाई भित्रैबाट आएको भन्न मन लागेको कुराहरू तपाईँले भन्न पाउनुहुन्छ। तर सभ्य भाषा हुनु पर्यो, अलिकति हेर्दाखेरि पच्ने खालको हुनु पर्यो। असभ्य र अश्लील खालका कुराहरू नलेखिकन सभ्य तरिकाले यहाँहरूले कमेन्ट गरिदिनु होला। आजको यो भिडियोमा पनि तपाईँलाई के लाग्छ, रवि लामिछानेले भनेका कुराहरू तपाईँलाई के लाग्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु नौलो कुरा नभएको बताउनु भएको छ। काठमाडौँको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अहिलेको गठबन्धनले चित्त बुझ्ने गरी काम नगरी फेर्न सकिने संकेत गर्नु भएको हो। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, यो कुनै अनौठो कुरा भएन, बन्छ, भत्किन्छ, भइराख्छ उहाँले भन्नुभयो। उहाँले अहिले केही कम्युनिस्टहरू मिलेर समाजवादी मोर्चा बनाएको बताउँदै त्यसमा एमाले मिसिए पनि कांग्रेसलाई फरक नपर्ने बताउनु भयो। उहाँले नेपाली कांग्रेसले सरकार छोड्नु पर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु भने गलत भएको बताउनु भयो। उहाँले सरकार छोड्न परे पनि नडराइकिन एक्लै चुनाव लड्न कांग्रेस तयार हुनुपर्ने बताउनु भयो। चुनावमा लागेको एउटा व्यक्ति ज्यान गुमाउन तयार छ, तर सरकार गुमाउन तयार भएन। थापाले भन्नुभयो, के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस्, समाजवादीमा एमाले पनि थपियोस्, चलोस्, एक्लै लड्छ कांग्रेस, उहाँको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तिनै तहको सरकारमा हुँदा पनि कांग्रेस 2084 सालको चुनावमा हारिन्छ भन्ने डरमा रहेको टिप्पणी गर्नुभयो। आफ्नो चुनाव क्षेत्र काठमाडौँ 4 मा आयोजित कार्यक्रममा उहाँले संघ प्रदेश र स्थानीय तहमा ठूलो पार्टी हुँदा र काम गर्ने अधिकार बोकेर बस्दा पनि चुनावसँग डराउनु लाजमर्दो भएको बताउनुभयो। उहाँले भन्नुभयो, चुनाव हारी भुइँमा बस्न तयार हुनुपर्छ। 2084 मा के हुन्छ, चुनाव हारिन्छ, चुनाव हारे के हुन्छ, चुनाव हारे भुइँमा बस्नुपर्छ। उहाँले प्रश्नोत्तर शैलीमा भन्नुभयो, भुइँमा बस्न किन डराएको, बसौँला नि त, भुइँमा के बिग्रन्छ, हेरौँला एकपटक। पार्टी संघीय सरकार 7 मध्ये 6 वटा प्रदेश सरकार र 753 मध्ये 329 वटा पालिकाको नेतृत्वमा रहँदा पनि काम नगरी डराएर बस्नु लाजमर्दो भएको बताउनुभयो। संघमा पहिलो, प्रदेशमा पहिलो, स्थानीय सरकारमा पहिलो, हातमा 4.5 वर्ष छ, अधिकार बोकेर बसेका छौँ, काम गर्ने जिम्मा लिएका छौँ, थापाले भन्नुभयो। अनि किनारमा बस्नेले के भन्दैछ भने यो 4 वर्ष खेर गयो, डुब्यो, राम्रो त हुँदैन। राम्रो नहुने भएकाले जनता थप भाँसिन्छन्, जनता भाँसिएपछि थप रिसाउँछन्, रिसाएपछि पुरानोलाई भोट हाल्दैनन्, हामीलाई भोट हाल्छन्, कांग्रेसको डराएर भागाभाग छ। कांग्रेसले 2015 सालमा र 2048 सालमा लगभग 2 वर्षको समय पाउँदा विकासको जग बसाएको भन्दै उहाँले अहिले 4.5 वर्ष समय पाउँदा पनि डराउन नहुने बताउनुभयो। 2079 सालको चुनाव हारिएला भनेर चुनाव अघि गठबन्धन गर्नु बेठिक भएको भन्दै थापाले कांग्रेस बाहेक सबै पार्टी मिले पनि डराउन नहुने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादित विद्युतको व्यापार सुनिश्चित गर्न सके नेपालमा खर्बौंको वैदेशिक लगानी आउन सक्ने बताउनुभयो। काठमाडौँमा भएको नेपाल उद्योग परिसंघको 20औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले विद्युतको राम्रो बजारको व्यवस्था गर्न खोजेको पनि बताउनुभयो। उहाँले विद्युतमा खर्बौं लगानी आउन सके मुलुकको अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्न सहज हुने बताउनुभयो। उहाँले अर्थतन्त्रका समस्या र चुनौतीलाई स्थायी र दीर्घकालीन समस्या समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक
सकारात्मक गति दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकारले धेरै मेहनत गरेर अहिले नेपाल भारत सम्बन्धलाई विश्वासको नयाँ धरातल दिएको बताउनु भएको छ। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारतको सम्बन्धका सन्दर्भमा सीमाका समस्या समाधान गर्ने विषय बताउनु भएको बताउँदै नेपालसँगको सम्बन्ध हिटबाट सुपरहिट बनाउने कुरा आवेगको भरमा नआएको बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्ध व्यापार तथा कृषि क्षेत्र विशेष जोड दिएको बताउनुभयो। उहाँले पछिल्लो समय राष्ट्रहितको काम गरे पनि नकारात्मक दृष्टिकोणले हेर्ने प्रवृत्ति बढ्दै गएको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले सुरुवातमै गरेका निर्णयको प्रभावले अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको दावी गर्नुभयो। आफ्नो सरकार निजी क्षेत्रलाई विश्वासमा लिएर अर्थतन्त्र सुधारका लागि नीतिगत र संरचनागत सुधार गर्न प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। जनता समाजवादी पार्टीले चुनावमा अन्तर्घात गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई कारबाही गरेको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरू देवेन्द्र नेमवाङ, देवकुमार नेमवाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मरवैतालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। उनीहरूलाई छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार केन्द्रीय सदस्यबाट निष्कासन गरेर नसिहत दिएको केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार कारबाहीको निर्णय चित्त नबुझी उनीहरूले 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्नेछन्। जसपाको केन्द्रीय समितिको बैठकले पार्टीको विधान मस्यौदालाई अनुमोदन गरेको छ। उक्त अनुमोदित विधानको मस्यौदा आइतबार काठमाडौँमा सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुने बताइएको छ। जसपाको बैठकले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चालाई अनुमोदन गरेको छ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा एमालेले प्रतिनिधि सभामा एक्लै 150 सीट हासिल गर्ने दावी गर्नु भएको छ। शनिबार सर्लाहीको लालबन्दीमा नेकपा एमाले मध्य प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै भट्टराईले मिसन 84 मा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सीट हासिल गर्ने दावी गर्नुभयो। उहाँले अहिलेको जस्तो टाइम पास सरकार बनाएर मुलुकको अर्थतन्त्र वैदेशिक सम्बन्ध धराशायी बनाउने कार्यलाई बन्द गर्ने जिकिर गर्नुभयो। अहिले संसदमा कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उहाँको भनाइरहेको छ। उहाँले यसअघि एमालेलाई मध्य प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास असफल भएको बताउनुभयो। उहाँले केही समय अघि मधेसकै नाममा मुलुक विभाजन गर्न खोजेको र अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिइसकेको अवस्थामा एमालेले दृढ भएर प्रतिकार गरेको धारणा व्यक्त गर्नुभयो। सरकारले मिटरब्याज समस्याको समाधान गर्न गठन गरेको आयोगमा पीडितका 22,000 वटा उजुरी परेका छन्। आयोगले विज्ञप्ति जारी गरी मधेसका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा 17,800 र पश्चिम नवलपरासीमा 1,889 वटा उजुरी परेको जानकारी दिएको छ। त्यस्तै रूपन्देही र काठमाडौँमा 500 वटा उजुरी परेको छ। सरकारले मिटरब्याज पीडितको समस्या समाधानका लागि 20 चैतमा गौरी बहादुर कार्कीको अध्यक्षतामा अनुचित लेनदेन मिटरब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। जनकपुर धाममा मुख्यालय रहेको आयोगले पीडितबाट उजुरी सङ्कलन र मेलमिलाप गराउँदै आएको छ। अध्यक्ष कार्कीका अनुसार मिटरब्याजी साउ र पीडित बीच मेलमिलापलाई प्राथमिकता दिइएको छ। जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी, सहायक सरकारी वकिल र प्रहरी निरीक्षक सहितको कार्यदल मार्फत मिटरब्याजी र पीडित बीच मेलमिलाप गराइरहेको कार्कीले जानकारी दिनुभएको छ। अध्यक्ष कार्कीले 8 असारसम्म विभिन्न जिल्लामा 564 वटा निवेदनमा मिटरब्याजी र पीडित बीच मेलमिलाप भएको बताउनुभयो। मेलमिलाप हुँदा साउको नाममा राजीनामा पास भएको जग्गा पनि फिर्ता भएको र केही साउले अदालतबाट फैसला भइसकेका जग्गा र बढी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेको कार्कीले जानकारी दिनुभएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि 753 स्थानीय तहको बजेट आज सार्वजनिक हुँदैछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गते भित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 743 स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको बजेटको अध्यावधिक अनुसार कोशी प्रदेशका 2, मध्य प्रदेशका 1, त्यस्तै गरी बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 स्थानीय तहले बजेट पेश गरेको जनाइएको छ। असार 10 गते भित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनु पर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। चालु आर्थिक वर्ष 2079-80 का लागि 52 पालिकाले समयमा बजेट पेश गर्न नसकेको जनाइएको छ।
नेपाली कांग्रेसका नेता विकास लामाको निधन भएको छ। सिन्धुपाल्चोकका पूर्व सभापति लामाको उपचारका क्रममा बीच अस्पतालमा निधन भएको हो। उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। ब्लड क्यान्सर पीडित उहाँ केही समय अघि थाइल्यान्डबाट उपचार गराएर नेपाल फर्किनु भएको हो। लामा 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँ पराजित हुनुभयो। लामाकी पत्नीको गत वर्ष निधन भएको थियो। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का चढेको जीप दुर्घटनामा परेको छ। खड्का चढेको कर्णाली प्रदेश 02-001-0044 नम्बरको जीप रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 घारी पाखामा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर सभापति खड्का सहित 9 जना घाइते भएको समाचार छ। चौरजहारी नगरपालिका 9 मा रहेको आधारभूत विद्यालय भुवा टाकुराका प्रधान अध्यापक सुगन्धा मल्ल, खड्काका स्वकीय सचिव हुकुम भिसी, चालक युवराज गिरी सहित गाडीमा रहेका 9 जना घाइते भएको बताइएको छ। आज रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा हुने गाउँ सभामा सहभागी हुन त्यसतर्फ जाँदै गर्दा जीप दुर्घटनामा परेको हो। स्टियरिङ अकस्मात घुमेपछि अनियन्त्रित भएर जीप पल्टिएको चालक गिरीले बताएका छन्। इलाका प्रहरी कार्यालय चौरजहारीले घाइतेहरूको चौरजहारी अस्पतालमा उपचार भइरहेको र घटनाको विषयमा थप अनुसन्धान अगाडि बढेको जनाइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले भैरहवामा रमानन्द वानियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मिलनचोक निवासी वानियाको घर मिठुरबाजी पीडितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाले दाबी गरेको छ। पीडित रेणीको उपस्थितिमा नेकपाले भैरहवा स्थित मिलनचोक र बुद्धचोकमा रहेको वानियाको घर घेराउ गरेको विप्लव समूहका जिल्ला नेता वीरेन्द्र विकले बताउनुभयो। वानियाले मिठुरबाजमा पैसा दिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी पनि दिएका छन्। उजुरी दिए पनि प्रशासनले व्यवस्था गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु अर्यालले वानिया विरुद्ध मिठुरबाज पीडितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको बताउनुभयो। तर यही आधारमा कसैले उहाँको घर घेराउ गरेको भए त्यो गैर कानुनी हुने उहाँको भनाइ छ। देशभरमा मौसम बदली भएको छ। मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परेको छ। गैराती, बारा, काभ्रेपलाञ्चोक, कास्कीको पोखरा र मकवानपुरमा धेरै पानी परेको छ। देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा आज ठूलो पानी पर्ने सम्भावना छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिनसम्म नै उच्च सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। मनसुनको समयमा बाढी पहिरो भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। गएको जेठको 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलिरहेको छ। अहिले मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव पनि नेपालमा परेको महाशाखाले जनाएको छ। सङ्खुवा सभामा बाढी पहिरोमा परि बेपत्ता भएकाको खोजी कार्यका लागि तालिमप्राप्त कुकुरहरू परिचालन गरिएको छ। असार 2 गते राति अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 20 जना बेपत्ता भएका छन्। एक सातासम्म पनि बेपत्ता भएकाहरू फेला नपरेपछि तालिमप्राप्त कुकुर माग गरी खोजी थालिएको हो। तालिमप्राप्त मोती र पिक्कु नाम गरेका कुकुर बेपत्ताको खोजी गर्न परिचालन गरिएको छ। नेपाल प्रहरीले धरानबाट ल्याइएको तालिमप्राप्त 2वटा कुकुरको सहायतामा सभा खोलादेखि खोजी थालेको सङ्खुवा सभाका प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीले बताउनुभयो। नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले हेवा खोला र सभा खोला किनारमा बेपत्ताको खोजी गरिरहेको उहाँले बताउनु भएको छ। बाढीले सभाखोला, लोहाकोट, भिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना बगाउँदा 3 करोड बराबरको क्षति भएको जनाइएको छ। खोलाभन्दा करिब 100 मिटर वर रहेको आयोजना स्थलमा बाढी पसेर सम्पवेल, पानी तान्ने मोटर पम्प, ट्रान्सफर्मर, 3वटा कन्ट्रोल प्यानल, स्टेबलाइजर, चेन पुल्ली, पालीघर लगायतमा क्षति पुर्याउँदा 3 करोड रुपियाँ बराबरको क्षति भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख देवनाथ सिंहले बताउनुभयो। आयोजना निर्माण स्थल बगरमा परिणत भएको उहाँको भनाइरहेको छ। निर्माणको अन्तिम चरणमा रहेको आयोजना बाढीले बगाउँदा राज्यलाई ठूलो क्षति पुगेको उहाँले बताउनुभयो। आयोजनाको कार्यालयले स्थलगत अनुगमन गरेर उपयुक्त विकल्पको खोजी गर्ने काम गरिरहेको प्रमुख सिंहको भनाइ छ। आर्थिक वर्ष 2075-76 बाट यो योजनाको निर्माण थालिएको हो। काठमाडौँको वीर अस्पतालले 700वटा जनरल शैय्या निःशुल्क गराएको छ। अस्पतालको कार्यकारी परिषदको बैठकले 700वटा जनरल बेड निःशुल्क गर्ने निर्णय गरेको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका सह कुलपति समेत रहनुभएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा अस्पतालले 700वटा बेड निःशुल्क गराएको हो। यसअघि वीर अस्पतालले जनरल बेडको 200 रुपियाँ मात्र शुल्क लिने गरेको जनाइएको छ। जनरल बेड निःशुल्क गरिए पनि वीरको क्याबिन तथा आइसियुको शुल्क कायमै छ। वीर अस्पतालमा 950वटा शैय्या रहेका छन्।
नेपालमा अहिलेसम्म बिग डेटाको प्रयोग नभएको सरोकारवालाहरूले जोड दिएका छन्। डिजिटल नेपाल कन्क्लेभ 2023 को दोस्रो दिन डेटा गभर्नेन्स एन्ड सेक्युरिटी फर डिजिटल क्यापेबिलिटिज सेसनमा बोल्दै सरोकारवालाहरूले नेपालमा डेटाको प्रयोग र सुरक्षा निकै कमजोर रहेको बताएका हुन्। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका निमित्त प्रमुख डाक्टर हेमराज रेग्मीले आफूले बिग डेटाको प्रयोग राम्रोसँग गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आइटीको प्रयोग राम्रोसँग गर्न नसक्नुमा केही कानुनी बाध्यता रहेको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले सरकारले आर्थिक वर्षको बजेटमा 33 जिल्लामा भएका तथ्याङ्क कार्यालय खारेज गर्नुले झन् डेटा सङ्कलन, विश्लेषण र कार्यान्वयनको प्राथमिकतामा नराखेको हो कि भन्ने प्रश्न उब्जिएको बताउनुभयो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक प्रदीप शर्मा पौडेलले एक ठाउँमा मात्रै डेटा सेन्टर हुँदा डेटा सुरक्षामा दिनदिनै प्रश्न उठ्ने गरेको बताउनुभयो। सरकार यही डेटा नभएकै कारण कमजोर हुँदै गएको भन्दै अब हिमाली भेगमा डेटा सेन्टर राखेर नेपाललाई डेटा सेन्टरको हब बनाउन सकिने उहाँले बताउनुभयो। तर पूर्वाधार बनाउन निकै चुनौती रहेको पनि उहाँले बताउनु भएको छ। बसाई सरायले गाउँ रेतिन थालेपछि स्याङ्जाका युवाले गाउँ बसौँ गाउँ फर्कौँ अभियान थालनी गरेका छन्। गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, रोजगार, खानेपानी, सडक लगायतको असुविधाका कारण बसाई सराय बढ्न थालेपछि गाउँघर शून्य बन्न थालेको थियो। गल्याङ नगरपालिका 9 गेइझाका युवाले स्वरोजगार सृजना गरेर सबैको आर्थिक स्थितिमा सुधार गर्ने र गाउँलेलाई गाउँमै अड्याउन सामूहिक गाई पालन गरेका छन्। 4 युवा कुसुम भण्डारी, विष्णु भण्डारी र तारा भण्डारी अनि प्रेम भण्डारीको सक्रियतामा सञ्चालित मुरी एग्रो गाई फार्म प्रणाली, म्युजिकल होमस्टे, सङ्गीत समूह एवं पाठशाला, युवा जागरण कृषि सहकारी, कालिका भगवती मन्दिर पर्यटकीय योजना, साना तथा मझौला व्यवसायबाट धेरैजना स्वरोजगार बनेका छन्। गाई पालनमा लागेका युवाले धेरैभन्दा धेरै युवालाई जन्मथलोमा स्वरोजगार बन्न प्रेरणा दिने, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्यका लागि सरोकारवाला निकायसँग पहल गर्दै आएका छन्। युवाको सल्लाह अनुसार गाउँमा खाली बसेकाहरू गाई पालन, बाख्रा पालन, तरकारी खेती लगायतमा उद्यममा जोडिएर अर्थोपार्जन पनि गरिरहेका छन्। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीमाथि कैदीबन्दीहरूले आक्रमण गरेका हुन्। कैदीबन्दीको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक निरीक्षक असै भूपेन्द्र सामन्त घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले अनुगमन सकेर निस्कने क्रममा सामान्य धक्कलाधक्कल भएको बताउँदै सोही क्रममा प्रहरी सहायक निरीक्षक सामन्तमाथि चोट लागेको जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा कैदीबन्दीले कारागारभित्र प्रयोग गर्दै आएका 15 थान मोबाइल, 33 थान चार्जर र 1,04,000 रुपैयाँ भारतीय रुपैयाँ बरामद गरिएको छ। बरामद गरिएको मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। कैलाली कारागारमा मदिरा र लागु औषधको कारोबार तथा सेवन हुने गरेको गुनासो बढ्दै गएको छ। केही समय अघि मदिरा सेवन गरेर कैदीबन्दी र कारागारका कर्मचारीबीच झडप भएको कुरा सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षा प्रशासनको जिम्मेवार हेरफेर गरेको थियो। हिन्दू धर्म परिवर्तन गराएर क्रिस्चियन बनाउन मध्य प्रदेशका ग्रामीण भेगमा एजेन्टहरू सक्रिय भएका छन्। विशेष गरी अशिक्षित र दलित समुदायमा क्रिस्चियन धर्मका एजेन्टहरू सक्रिय भएका छन् भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। अनेक खालका प्रलोभन र भ्रममा पारेर क्रिस्चियन धर्मका एजेन्टहरू धर्म परिवर्तन गराउँदै हिँडेका छन्। मधेसका ग्रामीण भेगका अधिकांश परिवार हिन्दू धर्म मान्छन्, तर प्रलोभनमा परेर पछिल्लो समय हिन्दू धर्म परिवर्तन गर्नेहरूको संख्या वात्तै बढेको छ। सिराहाको औरही गाउँपालिका 5 स्थित सामुदायिक भवनमा हरेक शनिबार क्रिस्चियन धर्मका अगुवाहरू पुग्छन्। उनीहरूले दलित समुदायका अशिक्षित व्यक्तिलाई भेला पार्छन् र क्रिस्चियन धर्ममा लागेपछि कहिले बिरामी नपर्ने, घरमा कुनै पनि कल झगडा नहुने, धन प्राप्ति हुने जस्ता अन्धविश्वास फैलाएर धर्म परिवर्तन गराउँछन् भनिएको छ। स्थानीय एक वृद्धले भनेका छन् करिब 2 महिनादेखि 3-4 जना व्यक्ति आउँछन्। उनीहरू भेला पारेर सबैको हातमा परमेश्वर पिता नामको पुस्तक थमाउँछन्। भन्छन् क्रिस्चियन धर्ममा लागेपछि सबै खालको रोग निको हुन्छ, पैसाको अभाव कहिले हुँदैन, यस्ता कुरा गरेर धर्म परिवर्तन गराइरहेको छ। ती वृद्धले सुनाएका छन्। उनका अनुसार 2 महिनामा करिब 500 भन्दा बढी व्यक्तिले हिन्दू धर्म त्यागेर क्रिस्चियन बनेको जनाइएको छ। कास्कीको रूपा गाउँपालिकाले औषधीय गुण भएको शिवलिगानको व्यावसायिक खेती गरेर मोडेल फार्म तयार गर्ने भएको छ। रूपा गाउँपालिकाले आगामी आर्थिक वर्षमा रूपाको कम्तीमा 500 रोपनी क्षेत्रफलमा शिवलिगानका बिरुवा लगाउने र यसलाई मोडेल फार्मको रूपमा विकास गर्ने जनाएको छ। रूपा गाउँपालिकाले बाँदर लाग्ने जमिनमा पनि लगाउन सकिने बहुउपयोगी र राम्रो मूल्य पनि पर्ने भएकाले शिवलिगान खेतीको व्यावसायिक प्रारम्भ गरिने अध्यक्ष नवराज ओझाले बताउनुभयो। शिवलिगानको मोडेल फार्मको विकास गर्न व्यावसायिक खेती गर्ने र जारीकरणको व्यवस्था पनि पालिकाले नै गर्नेछ।
रूपा गाउँपालिकाले एकै दिन ल्याएको नीतिता कार्यक्रम र बजेटले कृषिलाई प्रमुख केन्द्रमा राखेको छ। गाउँपालिका अध्यक्ष नवराज उजाली नीतिता कार्यक्रम प्रस्तुत गरेपछि उपाध्यक्ष लालसुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभयो। गाउँपालिकाको साथ किसानको हात भन्ने नाराका साथ एक घर एक घार कार्यक्रम बृहत्तर रूपमा सञ्चालन गरिने अध्यक्ष उजाले बताउनुभयो। रूपाले मौरी पालनको हब बनाउने र उत्पादित महको ब्रान्डिङ गरी न्यूनतम 8,000 लिटर मह उत्पादन गर्ने लक्ष्य राखेको छ। रूपालाई महको हब बनाउने यो कार्यक्रमका लागि पालिकाले 1,20,00,000 रुपैयाँ बजेट विनियोजन गरेको उपाध्यक्ष गुरुङले बजेट मार्फत प्रस्तुत गर्नुभयो। विश्वमा नै शालिग्राम शिला पाइने एकमात्र नदी कालीगण्डकीलाई पर्यटकीय विकाससँग जोड्ने प्रयास सुरु भएको छ। सालग्रामी र काली नदी नामबाट पनि चिनिने यस कालीगण्डकी नदीलाई आय आर्जनसँग जोड्दै यहाँको धार्मिक तथा पर्यटन विकासका लागि स्थानीय सरकारले योजना अगाडि सारेको छ। कालीगण्डकी नदीको ऐतिहासिकता, धार्मिक सभ्यता र महत्त्वलाई जोगाउँदै पर्यटन विकास गर्ने उद्देश्यले पाल्पाको रामपुर नगरपालिकाले नदी किनारमा पैदल मार्ग बनाउने योजना ल्याएको छ। नगरपालिकाभित्र पर्ने नदी किनारै किनार पैदल मार्ग बनाउने योजना ल्याइएको नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। उहाँका अनुसार पैदल मार्गका लागि संघीय समपूरक कोषबाट 60 लाख, रामपुर नगरपालिकाबाट 60 लाख गरी 1,20,00,000 रुपैयाँ बराबरको बजेट विनियोजन गरिएको छ। पैदल मार्गमा पदयात्राका साथै साइकल मार्ग, ठाउँ ठाउँमा कोसेली घर, आवास गृह, शौचालय, नदी किनारमा स्नान गर्ने स्थल तयार गरिने नगर प्रमुख थापाले बताउनुभयो। बागलुङमा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले माझी बस्तीमा लिइरहेको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थी बनेका सशस्त्र प्रहरी जवान गणेश कोहिरीलाई पक्राउ गरेको हो। उनी पर्वतको कुस्मा नगरपालिका पकुवा घर भई अहिले सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत विनोद नेपालीका नाममा प्रयोगात्मक परीक्षामा सहभागी भएका थिए। रूपन्देहीका सशस्त्र प्रहरी जवान कोहिरीलाई परीक्षा स्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। नक्कली परीक्षार्थी बनेका कोइरी सशस्त्र प्रहरी बल रूपन्देहीमा कार्यरत हुनुहुन्छ भने सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत नेपाली कास्कीमा रहेको सशस्त्र बाहिनीमा कार्यरत हुनुहुन्छ। नेपाललाई अनुसन्धानका लागि बोलाउने तयारी भइरहेको प्रहरी नायब उपरीक्षक केसीको भनाइ छ। दैलेखमा खोलाले बगाउँदा शनिबार एक किशोरीको ज्यान गएको छ। ठाँटी काँध गाउँपालिका 4 गैरा गाउँकी 16 वर्षीय उर्मिला कठातको ज्यान गएको हो। गैराती गहुँ पिस्न घट्टमा बास बसेकी ती किशोरी झोलुङ्गे पुलबाट घुमाउरो पर्ने ठानेर छोटो बाटोका लागि भूतगाड खोला तर्न लाग्दा खोलाले बगाएको ठाँटी काँध प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक असै कृष्ण कुमारले बताउनुभयो। घट्ट नजिकैबाट खोला तर्न लागेकी ती किशोरीलाई खोलाले बगाएर झण्डै 200 मिटर टाढा खोलाको किनारमा पुर्याएको थियो। मृतक उर्मिला ठाँटीकाँध गाउँपालिका 4 मा रहेको देउतीमावि गैरा गाउँमा कक्षा 10 मा अध्ययनरत थिइन्। नेपाल उद्योग परिसङ्घको अध्यक्षमा राजेश कुमार अग्रवाल चयन हुनु भएको छ। काठमाडौँमा सम्पन्न परिसङ्घको 20औं वार्षिक साधारण सभाले अग्रवाललाई अध्यक्षमा चयन गरेको हो। यसअघि वरिष्ठ उपाध्यक्ष रहनुभएका अग्रवाल परिसङ्घको विधान अनुरूप स्वतः अध्यक्षमा चयन हुनु भएको हो। अग्रवाल 1.5 दशकदेखि परिसङ्घको राष्ट्रिय परिषद सदस्य, उद्योग समिति सभापति, राजस्व समिति सभापति, रोजगारदाता परिषद संयोजक हुँदै परिसङ्घको उपाध्यक्ष बन्नु भएको थियो। आरएमसी ग्रुपका कार्यकारी निर्देशक समेत रहनुभएका अग्रवाल सिमेन्ट, स्टिल, खाद्य लगायतका क्षेत्रमा आबद्ध हुनुहुन्छ। परिसङ्घका निवर्तमान अध्यक्ष विष्णु कुमार अग्रवालले नवनिर्वाचित अध्यक्ष राजेश कुमार अग्रवाललाई शपथ ग्रहण गराउँदै पदभार हस्तान्तरण गर्नुभयो। परिसङ्घको राष्ट्रिय परिषद सदस्यमा सञ्जय गोल्छा, राजबहादुर शाह, विदुषी राणा, अजित विक्रम शाह, हिमराज ढकाल, आशिष अग्रवाल जजोडिया, मनिष खेमका, द्विराज शर्मा शिवाकोटी, ध्रुवप्रसाद रिजाल, वर्षा श्रेष्ठ, हितेश गोल्छा, आशिष गर्ग, सपना सापकोटा, वीरेन्द्रराज पाण्डे निर्वाचित हुनुभएको छ। त्यसैगरी लक्ष्मणप्रसाद सुवेदी, गोकुल भण्डारी, सन्दीप शारदा, मोहित केडिया, अमित मोर, अमित कुमार बेगानी, चन्द्र टण्डन, रोहित गुप्ता, निर्वाण चौधरी, वरुण कुमार तोदी, त्यस्तै राहुल कुमार अग्रवाल, शरद कुमार टिवेडेवाला, विक्रम सिंहानिया, मिलनबाबु मल्ल, दीपक अग्रवाल, विशाल अग्रवाल, सौरभ दुगड, विकास दुगड, दिलीप अग्रवाल, गोपाल कुमार अग्रवाल, आदित्य सङ्घाई निर्वाचित हुनुभएको छ। परिसङ्घको उपाध्यक्षमा निर्वाण चौधरी, वीरेन्द्रराज पाण्डे, राजबहादुर शाह, हेमराज ढकाल, रोहित गुप्ता, अमित मोर र भीम घिमिरे चयन हुनुभयो। त्यसैगरी परिसङ्घको स्थायी आमन्त्रित सदस्यमा सन्दीप सारडा, गोकुल भण्डारी र छाया शर्मा मनोनित हुनुभएको छ। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले दक्षिण सहर रोस्तोभ अन डोनलाई नियन्त्रणमा लिएको छ। वाग्नरका प्रमुख एवगेनी प्रिगोजिनले आफ्ना सैनिकहरूले रुसी सहरको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेका थिए। बीबीसीका अनुसार वाग्नरले रोस्तोभ अन डोन
शहरमा रहेको रुसी सेनाको दक्षिणी मुख्यालय नियन्त्रणमा लिएको हो। एक भिडियोमा येवगेनी आफै मुख्यालयमा देखिएका छन्। उनले रुसका रक्षा मन्त्री र सेना प्रमुखले आफूलाई नभेटी आफ्ना सैनिकहरू मस्कोतर्फ अगाडि बढ्ने बताएका छन्। उनले भनेका छन्, हामी सेना प्रमुख र सोइगु रक्षा मन्त्रीसँग भेट्न चाहन्छौँ। जबसम्म उनी आउँदैनन् हामी यहीँ रहन्छौँ, रोस्तोव सहरलाई घेराबन्दी गर्छौँ र फेरि मस्कोतर्फ अगाडि बढ्छौँ, उनको भनाइ छ। यसैबीच मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग M4 बन्द गरिएको छ। लिपेत्स्क प्रान्तका गभर्नरले यसको पुष्टि गरेका छन्। साथै उनले प्रान्तका नागरिकहरूलाई शान्त हुन र घरभित्र रहन आग्रह गरेका छन्। येवगेनीले भने आफ्नो बाटोमा जो आउँछ उसलाई समाप्त पार्ने चेतावनी दिएका छन्। समाचार एजेन्सी रोइटर्सले प्रकाशित गरेको एक तस्बिरमा रस्तोव शहरको सडकमा वागनर समूहका सैनिकहरू देखिन्छन्। यद्यपि उक्त तस्बिर कुन ठाउँको हो भन्ने कुरा खुलाइएको छैन। त्यसो त वागनर समूह के हो? वागनर समूह निजी सैन्य समूह हो जसले युक्रेन युद्धमा रुसी सेनालाई साथ दिइरहेको छ। यो समूह पहिलोपटक 2014 मा सार्वजनिक भएको थियो। जतिबेला युक्रेनमा रुसी समर्थक स्वतन्त्रता पक्षको समर्थन भएको थियो त्यो बेला एउटा गोप्य समूह थियो र अफ्रिका तथा मध्यपूर्वमा सक्रिय थियो। त्यो बेला यो समूहमा जम्मा 5000 लडाकु रहेको मानिएको थियो, तर अधिकांश रुसको स्पेशल फोर्सका सैनिक थिए। क्रमशः यो समूहमा लडाकुको संख्या बढ्दै गयो। बेलायतको रक्षा मन्त्रालयले जनवरीमा बताए अनुसार वागनर समूहका करिब 50,000 लडाकु युक्रेनमा रुसका लागि लडिरहेका थिए। उसका लागि 2022 मा ठूलो संख्यामा भर्ती गरिएको थियो किनकि रुसी सेनामा भर्ती गर्न कठिन भइरहेको थियो। वर्षको सुरुवातमा अमेरिकी राष्ट्रिय सुरक्षा परिषदले युक्रेनमा लडिरहेका वागनर समूहका करिब 80% लडाकु जेलबाट निकालेर भर्ती गरिएको दाबी गरेको थियो। वागनर समूहका एक पूर्व सैनिकले बताए अनुसार युक्रेनमा युद्ध सुरु हुनु अघि समूहमा आबद्ध हुन ससाना गाउँहरूबाट मानिसहरू पुग्थे किनकि गाउँमा राम्रो तलब भएको जागिर पाइँदैन थियो। वागनर समूहमा $1500 मासिक तलब पाइन्थ्यो। यदि कोही युद्धमा गए $2000 तलब पाउँथे। यद्यपि रुसले निजी सैनिक सेवामा प्रतिबन्ध लगाएको छ। वागनर समूहले 2022 मा कम्पनीको रूपमा दर्ता गर्यो र सेन्ट पिटरबर्गमा नयाँ अफिस खोलेको थियो। त्यसो त युक्रेन युद्धमा वागनर समूहका लडाकु प्रयोग भए। युक्रेनमा वागनर समूहका हजारौं सैनिक रुसका लागि लडिरहेको अनुमान गरिन्छ। हालै मात्र वागनर समूहका सैनिकहरूले बखमुत शहरमा युक्रेनी सेनासँग लामो लडाईँ लडेका थिए, तर पछिल्लो समय लडाईँको तरिकालाई लिएर वागनर समूह र रुसी सेनाबीच तनाव बढ्दै गएको थियो। शुक्रबार वागनरका प्रमुख येवगेनीले रुसी सेनामाथि आफ्ना सैनिकहरूलाई निशाना बनाएर मिसाइल आक्रमण गरेको आरोप लगाए। रुसको सैन्य नेतृत्वमा हाबिरहेको खराबी रोक्नुपर्ने भन्दै उनले न्यायका लागि लड्ने बताए। टेलिग्राफमा पोस्ट भएको एउटा भिडियो सन्देशमा उनले भनेका छन्, जसले हामीलाई लडाकुहरूलाई मारे र युक्रेन युद्धमा 10,000 सैनिकलाई मारी उनीहरूलाई दण्डित गरिनेछ। यो सैन्यको नभई न्यायको लडाईँ भएको उनले बताएका छन्। रुसी अधिकारीहरूले भने यसको खण्डन गरेका छन् र अवैध गतिविधि रोक्न आग्रह गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले भने पलपलको घटनाक्रमको जानकारी राष्ट्रपतिले लिइरहेको बताएका छन्। पोखरामा पहिलोपटक आयोजना भएको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनकै सिचुवान ड्रागन बोट टिमले हात पारेको छ। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुवान टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भयो। 200 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएसँगै उपाधिसँगै 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पारेको छ। मैत्रीपूर्ण स्पर्धामा चीनकै युनान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो हुने युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4 मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टिम सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपालका 2, चीनका 2 टिम अन्तिम 4 मा प्रवेश गरेका थिए। प्रतियोगितामा भाग लिएका 8 वटै टिमले जनही नगद 1 लाख रुपैयाँका दरले प्राप्त गरेका छन्। विजेता खेलाडीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेना, नेपालका लागि चिनिया राजदूत छङ सोङ, त्यस्तै गरी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायतले पुरस्कार हस्तान्तरण गर्नुभयो। यसैबीच ड्रागन बोट फेस्टिभलमा प्रयोग गरिएका 8वटा फाइबरका डुङ्गा नौका चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। काठबाट बनेका नेपाली परम्परागत डुङ्गा भन्दा फरक फाइबरले बनेको ड्रागन मुखाकृतका 8वटा डुङ्गा केरुङ नाका हुँदै पोखरा ल्याइएको थियो। चिनियाहरूको महत्त्वपूर्ण चाडपर्व मध्येको ड्रागन बोट महोत्सवमा यस वर्षदेखि नेपालमा पनि मनाउन सुरु गरिएको जनाइएको छ। डानबुजी भनेर पनि चिनिने ड्रागन बोट फेस्टिभल महत्त्वपूर्ण महोत्सवका रूपमा लिइन्छ। चाइनिज क्यालेन्डर लुनार अनुसार 5औं महिनामा यसलाई भव्य रूपमा मनाइने गरिन्छ। ब्याटिङ र बलिङ दुवैमा कमजोर प्रदर्शनसँगै नेपाल नेदरल्यान्डसँग 7 विकेटले पराजित भएको छ र विश्वकप छनौट प्रतियोगिताबाट बाहिरिएको छ। जिम्बाब्वे र वेस्ट इन्डिजसँग हार र अमेरिकामाथि जित हात पारेको नेपाललाई सुपर 6 मा पुग्ने सम्भावना कायम राख्ने नेदरल्यान्ड्सलाई हराउनै पर्ने थियो, तर हरारेमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निकै खराब ब्याटिङ गर्यो। टिमको स्कोर 7 रन हुँदा
ओपनर आसिफ शेखलाई शून्यमै गुमाएको नेपालका लागि कुशल भुर्तेल र भीम सार्कीले दोस्रो विकेटका लागि 46 रनको साझेदारी गरे। 14औं ओभरको 5औं बलमा भुर्तेल आउट भएपछि नेपालले निरन्तर विकेट गुमायो। नेपालको स्कोर 95 रन हुँदा महत्त्वपूर्ण 5 विकेट गुमिसकेको थियो। त्यो बेलामा पनि दुई भरपर्दा ब्याट्सम्यान कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरे केजमा रहेका थिए। उनीहरूले पनि नेपालको पारी सम्हाल्न सकेनन्। रोहित 31.5 र ऐरे 33.5 ओभरमा आउट भए। गुलसन झा र करण केसीले पनि टिकेर खेल्न सकेनन्। अन्तिम विकेटका रूपमा आउट भएका सन्दीप लामिछानेले रोहित 33 पछि सर्वाधिक 27 रन बनाए। कुशल भुर्तेलले 27, भीम सार्कीले 22 रन बनाउँदा गुलसन झाले 15, दिपेन्द्र सिंह ऐरीले 15, कुशल मल्लले 12 रन बनाए। आरिफ शेख 6 र करण केसी मात्र 1 रनमा आउट भएका हुन्। नेपाललाई सस्तमै समेट्ने क्रममा नेदरल्यान्ड्सका लोगन भान भेकले सर्वाधिक 4 विकेट लिए भने वास्ट डी लिडल र विक्रमजित सिंहले समान 2-2 विकेट हात पारे। 168 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 27.1 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। आमन्त्रित टिमको रूपमा पहिलोपटक साफ च्याम्पियनसिप खेलिरहेको कुवेतले पाकिस्तानलाई 4-0 पराजित गरेको छ। भारतको बेङ्गलोर स्थित कन्ट्रीरोवा स्टेडियममा भएको 14औं संस्करणको साफ च्याम्पियनसिपमा कुवेतको यो लगातार दोस्रो जित हो र यस जितले कुवेत सेमिफाइनल नजिक पुगेको छ। शनिबारको खेलमा पहिलो हाफमै 3 गोल गरेको कुवेतले दोस्रो हाफमा 1 गोल थपेको थियो। कुवेतका लागि चौथो गोल 69औं मिनेटमा अल राशिदीले गरेका छन्। पाकिस्तानले 24 वर्षपछि साफ च्याम्पियनसिपमा सुरुवाती दुवै खेल गुमाएको हो। 1979 मा भारतमा को साफ च्याम्पियनसिपमा 3 टिम मात्र रहेको समूहमा पाकिस्तान, बङ्गलादेश र भारतसँग पराजित हुँदै समूह चरणबाट बाहिरिएको थियो। साफ च्याम्पियनसिपमा भारत विरुद्ध खेल्ने नेपाली टिममा 3 जना परिवर्तन गरिएको छ। अघिल्लो खेलमा कोभिड विरुद्ध खेलेको टिममा रहेका विमल पाण्डे, पूजन उपरकोटी र नवयुग श्रेष्ठले भारत विरुद्ध पहिलो रोजाइमा नखेल्ने भएका छन्। उनीहरूको ठाउँमा देवेन्द्र तामाङ, आयुष कलान र विमल घरती मगरले खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पेट खराब हुने 7वटा कारणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। भनिन्छ पेट खराब त दिमाग खराब। वर्षाको बेला छ, यस्तो बेलामा पेटको संक्रमण हुने, अपच हुने, ग्यास्ट्रिकले बढी नै सताउने गर्छ। पेट राम्ररी सफा भएन भने, स्वस्थ भएन भने सम्पूर्ण शरीर भारी हुन्छ। त्यसो त शरीरमा धेरै जसो रोग लाग्नुमा पेटकै भूमिका महत्त्वपूर्ण हुन्छ। पेट जति राम्रो र तन्दुरुस्त हुन्छ, शरीर उति नै स्वस्थ र फुर्तिलो हुन्छ। तर पेट खराब भएमा समग्र शरीर नै शिथिल हुन्छ, कमजोर हुन्छ। त्यसो त पेट खराब हुने कारणहरू: दूषित पानी र बासी खानेकुरा। वर्षायाममा भल र फोहोर पानी मुहानमा गएर मिसिने गर्छ। दिसा पिसाबसँगै मरेका सर्प, भ्यागुता आदिलाई पनि बगाएर मुहानमा मिसाइदिन सक्छ। जब हामी यस्तो पानी पिउँछौँ, खराब ब्याक्टेरिया पेटमा पुग्छ। दूषित पानीका कारण झाडा पखाला, हैजा, हेपाटाइटिस ए यी जस्ता समस्या हुन सक्छ। त्यसो त अन्य समयमा पनि दूषित पानीले गर्दा पेट गडबड हुन्छ। त्यसैगरी बासी सडेगलेको खानेकुराले पनि यसबेला पेट खराब गर्छ। खास गरी होटल रेस्टुरेन्टमा पकाएको खानेकुरा लामो समय राख्ने गरिन्छ। यसरी राख्दा धुलो, फोहोर, झिङ्गाले दूषित बनाइदिन्छ। यस्ता खानेकुरा खाँदा पेट ढुस्सो हुने, वान्ता हुने, पखला लाग्ने गर्छ। घरमै पनि बासी रहेको खानेकुरा चाँडै सड्ने गल्ने भएकाले त्यस्ता खानेकुराहरू खाँदा पेटमा समस्या हुन सक्छ। इरिटेबल बाउल सिन्ड्रोम। पेट खराब गराउने अर्को कारण भनेको इरिटेबल बाउल सिन्ड्रोम हो। आन्द्राको असाधारण खुम्चिने प्रक्रियाकै कारणले राम्ररी काम गर्न सक्दैन र पेट दुख्न थाल्छ र प्रत्येक पटक खाना खाएपछि दिसा लागेको अनुभव हुन्छ। यो इरिटेबल बाउल सिन्ड्रोम हुन सक्छ। संवेदनशील आन्द्रा वा कमजोर रोग प्रतिरोधात्मक क्षमता र अत्याधिक तनावका कारण यस्तो समस्या देखिन सक्छ। तनाव भएमा एड्रिनल ग्रन्थीबाट एड्रिनालिन तथा कार्टिसाल नामको हार्मोनको स्राव हुन्छ। तनावकै कारण पुरै पाचन तन्त्रमा पोल्न थाल्छ र पाचन नली सुनिन्छ। फलस्वरूप शरीरले पोषण तत्त्व पाउँदैन। त्यस्तै अर्को हो प्याङ्क्रियाटाइटिस। पेटमा हुने प्याङ्क्रियाजलाई अग्नाशय भन्ने गरिन्छ। अग्नाशय सुनिनु प्याङ्क्रियाटाइटिस हो, जसले पेट खराब गराउँछ। अग्नाशय पेटको पछाडि भित्री भागमा हुन्छ। यसको काम एन्जाइम उत्पादन गर्नु हो। कहिलेकाहीँ पित्त थैलीमा भएको स्टोनले प्याङ्क्रियाजबाट आउने तत्त्व र पित्त थैलीबाट आउने बाइल जुसलाई अवरुद्ध गरिदिन्छ, जसका कारण प्याङ्क्रियाटाइटिस हुने गर्छ। अत्याधिक मात्रामा मदिरापान र धुम्रपान गर्नेलाई प्याङ्क्रियाटाइटिस हुने गर्छ। प्याङ्क्रियाजले इन्जाइम बनाउन सकेन भने सधैँभरि पेट दुख्ने, चिप्लो, दिसासहितको पखला लागिरहने हुन सक्छ। त्यस्तै अर्को ग्यास्ट्राइटिस। अस्वस्थकर खानपान र खराब जीवनशैलीका कारण आमाशय वा सानो आन्द्रा सुनिन्छ, जसलाई ग्यास्ट्राइटिस भनिन्छ। यस्तै दूषित पानी र खानाबाट सर्ने जीवाणुको संक्रमणबाट एच पाइलोरी इन्फेक्सन हुन्छ। यसले पनि ग्यास्ट्रिक बढाउन सक्छ। ग्यास्ट्राइटिस बच्चादेखि वृद्ध उमेरका जोसुकैलाई पनि देखिन सक्छ। वान्ता आउने, खाना नरोच्ने, भोक कम लाग्ने, पेटको माथिल्लो भाग दुख्ने, पेट बाउडिने, दिसाको रङ कालो हुने, शरीर दुख्ने गर्छ। यसले पेटलाई मात्र नभई शरीरलाई नै कमजोर बनाइदिन्छ। यसको लामो समयसम्म उपचार नभए अल्सर, आन्द्रामा क्यान्सर
समेत हुन सक्छ। त्यस्तै अर्को पेट खराब गराउने मुख्य तत्त्व धुम्रपान र मदिरा। धुम्रपान र मद्यपान अत्याधिक गर्नाले पेटमा ग्यास्ट्राइटिस र प्याङ्क्रियाटाइटिस दुवै हुन सक्छ। धुम्रपान र मदिरा लिभर र प्याङ्क्रियास दुवैमा प्रत्यक्ष असर गर्छ। रक्सी सेवन गर्ने अधिकांशमा एक्युट प्याङ्क्रियाटाइटिस हुन सक्छ। त्यस्तै लिभरमा हेपाटाइटिस भएमा, किडनीमा स्टोन वा युरिक स्टोन भएमा, कोलिटिज ठुलो आन्द्राको सुजन भएमा, क्रोनिक कन्स्टिपेसन कब्जियत भएमा पनि पेट दुख्ने समस्या आउन सक्छ। त्यस्तो भए दुखाइ कम गर्ने औषधिको असर। दुखाइ कम गर्न प्राय हामी फार्मेसीमा सहजै उपलब्ध हुने ब्रुफिन, एस्पिरिन जस्ता पेन किलरको प्रयोग गर्ने चलन बढ्दो छ। तर यस्ता औषधिको प्रयोगले पेटलाई कति खराब गर्छ भन्नेमा कसैको ध्यान पुगेको छैन। दुखाइ कम गर्ने नाममा औषधिले सानो आन्द्रामा घाउ बनाउने र पेटभित्र समस्या ल्याउने काम गर्छ। मुटु रोग भएकाले लामो समयसम्म प्रयोग गर्ने रगत पातलो बनाउने औषधि एस्पिरिनको प्रयोग गर्दा पनि पेटमा अल्सर हुन सक्छ। त्यस्तै अर्को हो कब्जियतको समस्या। कब्जियतले शरीरमा अन्य रोग पनि पैदा गर्छ। ठुलो आन्द्राबाट दिशा निकाल्नुमा कठिनाइ हुनु नै कब्जियत हुनु हो। यो समस्या जटिल बन्दै गएपछि ठुलो आन्द्रामा अवरोध पनि आउँछ, जुन निकै घातक हुन सक्छ। पर्याप्त फाइबर नखानु, अस्वास्थ्यकर खानपान, हार्मोन सम्बन्धी गडबडी, कुनै औषधिको साइड इफेक्टले गर्दा पनि कब्जियत गराउन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पेट खराब हुने 7वटा कारणको विषयमा जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्ति को हुनुहुन्छ? यसको सही उत्तर हो डाक्टर बैकुण्ठ अर्याल। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? लोकसेवा आयोगको स्थापना कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्थ दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।